गत शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि रुकुम पश्चिमका भूकम्प पीडितले खुला आकाशमुनि बसेरै मृतकको काजक्रिया गर्न थालेका छन्। विनाशकारी भूकम्पका कारण अधिकांश घरहरू पूर्ण रूपमा ध्वस्त भएकाले घर बाहिर बसेर मृतकको काजक्रिया गर्नु परेको भूकम्प पीडित परिवारको भनाइ छ। भूकम्पबाट आफ्ना छोरा बुहारी गुमाएका आडबिस्कोट नगरपालिका 13का नक्करे थापाले घर बाहिर बसेर काजक्रिया गर्दा जाडोको समयमा निकै समस्या भएको बताउनु भएको छ। अहिले चाहिँ रात दिन चाहिँ बाहिरै चाहिँ यो चाहिँ लहरमा चाहिँ बाहिरै चाहिँ रात दिन काटिरहेका छौं। अहिले काजक्रिया गर्दाखेरि कस्तो समस्या भइरहेछ तपाईलाई? काजक्रियाको लागि त अब समस्या त सारै छ हजुर, के गर्ने अब गरिब परिवार हैन गर्ने अब त्यही हो समस्या सबभन्दा। आडबिस्कोटका अन्य वडा र सानीभेरीमा परिवार गुमाएकाहरूले पनि खुला चौर र त्रिपालमुनि बसेर मृतकको काजक्रियामा रात कटाउन बाध्य बनेका छन्। भूकम्पबाट परिवार गुमाउँदाको पीडा र घरबारविहीनको अवस्थाले काजक्रियामा बसेकोलाई त्रिपालभित्रको उठबसले गाह्रो भएको छ। यता स्थानीय सरकारले भने भूकम्पबाट परिवार गुमाएकालाई पहिलो प्राथमिकतामा राख्दै नगद रकमसहित राहत वितरण गरिरहेको बताउँदै आएका छन्। आडबिस्कोट नगरपालिकाको कार्यपालिकाले तुरन्त विपदको व्यवस्थापनको लागि एउटा इमर्जेन्सी बैठक बसेको थियो र त्यहाँ कार्यरत कर्मचारीहरू हुनुहुन्छ, हाम्रा जनप्रतिनिधिहरू पनि छन्। 14 वडाका सबैको 1 महिनाको तलब काटेर सेवा सुविधा नलिने गरेर निर्णय गरेर हामीले मृतकको घर परिवारलाई 25,000 अहिले क्रिया खर्च दिने व्यवस्थापन गरेका छौँ। भूकम्पका परिवारले मृतकको काजक्रिया आफ्नो संस्कार अनुसार 3 देखि 13 दिनसम्म गर्ने प्रचलन रहेको बताएका छन्। यस्तो विपत्तिको बेला परिवार गुमाउँदाको पीडामा समेत घर बाहिरको असजिलो बसाइले हाल सबैभन्दा बढी दुःख काजक्रियामा बसेकालाई भएको छ। अमरराज पुन, नेपाल टेलिभिजन, रुकुम पश्चिम।